अब समाचार विस्तारमा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको दोस्रो चरणको संवाद यात्रा बिहिबार बिहान नवलप्रासको गौरीगंजबाट सुरु भएको छ। ऐतिहासिक स्थल सूर्यपुरामा रहेको जननायक बिपी कोइरालाको प्रतिमामा माल्यार्पण गरेर उहाँले संवाद यात्रा सुरु गर्नुभएको हो। यसअघि गत माघ 13 गते छापाको मेची पुलबाट सुरु भएको संवाद यात्रा माघ 22 गते नवलप्रासीको गोपीगंजमै पुगेर रोकिएको थियो। दोस्रो चरणको संवाद यात्रा आज भोलि र पर्सि नवलप्रासी रूपन्देही कपिलवस्तु दाङ र बाँकेका विभिन्न ठाउँहरूमा हुने काङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले जानकारी दिनुभयो। महामन्त्री थापाले संवाद यात्रामा स्थानीयसँग छलफल गर्ने र उनीहरूका समस्याहरू सुन्ने गर्नुभएको छ। यात्राका क्रममा आफूले बोल्ने भन्दा पनि स्थानीयका कुरा सुन्ने, विकास निर्माणका कार्यहरूको निरीक्षण गर्ने, स्थानीयको खरदैलोमा पुग्ने थापाको योजना छ। सुरुदेखि नै हुलाकी मार्गमा फैलिएको संवाद यात्रा अन्तर्गत महामन्त्री थापा बिहिबार नवलप्रासीको गोपीगंजपछि पठ्यौली हुँदै जिल्ला पार्टी कार्यालय रूपन्देही आउनुभएको छ। भैरहवामा उहाँले पार्टी कार्यकर्ता तथा सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्नुभयो। यसै गरी शुक्रबार रूपन्देहीको लुम्बिनी बौद्ध विश्वविद्यालयमा प्रज्ञिक अन्तर्क्रियाबाट संवाद यात्रा सुरु भई कपिलवस्तु प्रवेश गर्नेछ। थापा नेतृत्वको संवाद यात्रा टोलीले 16 गते नै कपिलवस्तु जिल्ला पार्टी कार्यालय महाराजगंजको पार्टी कार्यालय हुँदै सनौटा संवाद गर्नेछ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई बिहिबारदेखि सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार त्यसपर परीक्षा शान्तिपूर्ण रूपमा सञ्चालन भएको छ। पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा भएको हो। परीक्षा चैत 27 गतिसम्म सञ्चालन हुनेछ। परीक्षामा सहभागी हुन मुलुकभरबाट 504,414 परीक्षार्थीले रजिस्ट्रेसन फर्म भरेका थिए। गत वर्षसम्म 9 ग्रेडमा नतिजा प्रकाशन गर्ने गरिएको थियो। यसपटकदेखि परीक्षार्थीले हरेक विषयमा सैद्धान्तिकतर्फ न्यूनतम 35% र आन्तरिक मूल्याङ्कनतर्फ 40% ल्याउनै पर्छ। दुई विषयसम्म नन ग्रेड एनसी ल्याउनेलाई ग्रेड वृद्धिको मौका दिइनेछ। यस वर्षदेखि परीक्षा सञ्चालन हुने 7 विषयमा 25 अङ्कको आन्तरिक मूल्याङ्कन हुनेछ भने 75 अङ्कको मात्रै सैद्धान्तिक परीक्षा हुनेछ। यसै गरी स्याङ्छाको पुतली फचार नगरपालिका 4 रहेको सरस्वती माध्यमिक विद्यालय परीक्षा केन्द्रबाट 2 क्रिय पुत्रीले माध्यमिक शिक्षा परीक्षा एसईई दिएका छन्। फेदीखोला 4 खरबई सिद्धार्थ माध्यमिक विद्यालय फेदीखोला 1 अध्ययनरत सङ्गम छेत्री र सौगात छेत्री 2 दाजुभाइले परीक्षा दिएका हुन्। बाबुको मृत्यु भएको 4 दिनमा 2 दाजुभाइले परीक्षा दिएका हुन्। उता सर्लाहीको हरिवन स्थित इलाका प्रहरी कार्यालयको हिरासतमा रहेका एक किशोरले प्रहरी कार्यालयबाट माध्यमिक शिक्षा परीक्षा एसई दिएका छन्। आत्महत्या दुस्साहन मुद्दामा 2 सातादेखि हरिवन प्रहरीको हिरासतमा रहेको हरिवन नगरपालिका 9 ज्ञान ज्योति आवासीय विद्यालयका ती प्रशिक्षार्थीले प्रहरी कार्यालयबाट एसई दिएका हुन्। प्रहरी निरीक्षक गिरीका अनुसार ती किशोर आमाको मृत्युपछि आत्महत्या दुस्साहन मुद्दामा अनुसन्धानका लागि प्रहरी हिरासतमा छन्। यही मुद्दामा किशोरका बाबु समेत प्रहरी हिरासतमै रहेका हरिवन प्रहरीले जनाएको छ। उता गुल्मीको श्रृङ्ग जनता माध्यमिक विद्यालयमा अध्ययनरत ऋषिराम कठेलले बिहिबार रु क्षेत्र गाउँपालिकाको जनबोध माध्यमिक विद्यालयमा परीक्षा केन्द्रमा घोडाले लेखेर एसई परीक्षा दिएका छन्। लुम्बिनी क्षेत्रको पर्यटन प्रवर्धन तथा विकासका लागि गैर आवासीय नेपाली सङ्घ र बुद्ध परिपथका 4 नगरपालिका बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा एनआरएनएका अध्यक्ष डाक्टर बद्री केसी, एनआरएनएका पर्यटन प्रवर्धन समितिका संयोजक सोम सापकोटा, लुम्बिनी सांस्कृतिक नगरपालिकाका मेयर सजरुद्दिन मुसलमान, कपिलवस्तु नगरपालिकाका मेयर सुदीप पौडेल, देवदह नगरपालिकाका मेयर ध्रुव खरेल र रामग्राम नगरपालिकाका मेयर धनपद यादवले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। समझदारी पत्रमा गैर आवासीय नेपाली सङ्घले लुम्बिनी र बुद्ध परिपथको विकासको लागि नगरपालिकासँग एक भएर अघि बढ्ने, गैर आवासीय नेपाली भएका देशमा त्यहाँका नागरिकलाई लुम्बिनी भ्रमणको लागि उत्प्रेरित गर्ने उल्लेख छ। त्यस्तै बुद्ध धर्मको बारेमा विभिन्न देशमा प्रचार प्रसार गर्ने, बुद्ध दर्शन बारे अन्तर्राष्ट्रिय सम्मेलनहरू आयोजना गर्ने, बुद्ध दर्शन सम्बन्धी सङ्घ संस्था तथा कूटनीतिक नियोगसँग पनि समन्वय गरेर लुम्बिनीलाई संसारसँग जोड्ने
पुल को रूप में एनआरएनएले काम करने उल्लेख छ। कार्यक्रम में लुम्बिनी सांस्कृतिक नगरपालिका का मेयर सजरुद्दीन मुसलफान ने एनआरएनए संघ को समझदारी ने लुम्बिनी को अंतरराष्ट्रीय प्रचार प्रसार में ठूल सघाव पुग्ने बताउनु भयो। कपिलवस्तु नगरपालिका का मेयर सुदीप पौडेल स्थानीय तहबाट बुद्ध स्थल को विकास का लागि सक्दो प्रयास गरेको त्यसमा एनआरएनएले का थपेको उल्लेख गर्नुभयो। रामग्राम नगरपालिका का मेयर थनपत यादवले विदेशमा बसेका नेपालीहरूले लुम्बिनी सँगै अन्य बुद्ध स्थलहरूको पर्यटनमा चासो राखेको भन्दै निकै खुसी लागेको बताउनुभयो। देवदह नगरपालिका का मेयर धुब्र खरेलले स्थानीय नगरपालिकालाई पनि एकै ठाउँमा राखेर सञ्चालन गरिने यो कार्यक्रमले पर्यटन क्षेत्रमा ठूलो फाइदा पुग्ने उल्लेख गर्नुभयो। प्रतिकूल मौसमका कारण बिहिबार बिहान हवाई उडान सामान्य प्रभावित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार भिजिबिलिटी कमजोर हुँदा आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फको उडान प्रभावित भएको छ। विमानस्थलका प्रवक्ता सुभाष झाले भिजिबिलिटी कमजोर हुँदा केही अन्तर्राष्ट्रिय उडान प्रभावित भएको बताउनुभयो। उहाँका अनुसार एयर चाइनाको जहाज डाइभर्ट भएको छ भने अन्य जहाज आकाशमा फन्को लगाइरहेका छन् अर्थात् होल्ड भएका छन्। होल्डमा रहेका केही अन्तर्राष्ट्रिय उडानका जहाज अवतरण हुन थालेका छन्। आन्तरिकतर्फ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भएको छैन। तराई क्षेत्रका विमानस्थलमा भने नियमित उडान भइरहेको छ। यसैबीच पश्चिमी वायुको प्रभावले बागमती कोशी र गण्डकी प्रदेशका विभिन्न स्थानमा पानी परेको छ। देशभर बदलीसँगै केही दिन पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बुधबार साझा सैन्यमेर नगरपालिका एक मुर्खियामा स्वर्गीय मोहन अधिकारीप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। नेपाली काङ्ग्रेस सैन्यमैनाका पूर्व सभापति तथा सैन्यमैना नगरपालिका वार्ड नम्बर 4 वार्ड अध्यक्ष रामप्रसाद अधिकारी तथा श्याम अधिकारीको बुबा मोहन अधिकारीको 85 वर्षको उमेरमा गत साता निधन भएको हो। श्रद्धाञ्जली सभामा बोल्दै काङ्ग्रेस महामन्त्री गगन थापाले स्वर्गीय मोहन अधिकारीको पहिलेदेखि नै नेपाली काङ्ग्रेसप्रतिको लगाव, निष्ठा र प्रतिबद्धताकै कारण आज उहाँका दुई छोराहरूलाई काङ्ग्रेसले आफ्नो सम्पत्तिको रूपमा पाएको बताउनुभयो। उहाँले एउटा घरबाट काङ्ग्रेसको नेता कार्यकर्ता तयार गर्न त्यो घरको अभिभावकको भूमिका महत्त्वपूर्ण हुने बताउँदै स्वर्गीय मोहन अधिकारीले त्यो बाटो देखाएकै कारण आज उहाँका छोराहरूले काङ्ग्रेस मा उचाइ र सम्मान पाएको उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 3 आयोजना गरेको श्रद्धाञ्जली सभा कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता तथा लुम्बिनी प्रदेश सभाका पूर्व सभापति फजरुद्दिन खान, सैन्यमेन नगरपालिका प्रमुख फरेन्द्र प्रसाद शर्मा, नेपाली काङ्ग्रेस सैन्यमेन नगर सभापति रणबहादुर खनाल लगायतको ठूलो सङ्ख्यामा उपस्थिति रहेको थियो। नेपाली काङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 3 क्षेत्रीय सचिव वर्षापल गिरीको सञ्चालनमा भएको कार्यक्रममा स्वर्गीय अधिकारीप्रति श्रद्धाञ्जली व्यक्त गरिएको थियो। स्वर्गीय अधिकारीले करिब 35 वर्षअघि मुर्खियामा स्थापना गरेको बर्मेली मिष्ठान्न पसल अहिले पनि लोकप्रिय छ। पसल अहिले उहाँका छोरा रामप्रसाद अधिकारीले सञ्चालन गर्दै आउनुभएको छ। रूपन्देहीको बुटोल उपमहानगरपालिका 2 पाखापानीमा एक पुरुष बिहिबार बिहान मृत अवस्थामा फेला परेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मैना बगरदेखि पश्चिमतर्फ अवस्थित पाखापानीमा रहेको कल्फटमुनि अन्दाजी 40-41 वर्षीय सन्तोष नेपाली रहेको इलाका प्रहरीकाले बुटोलका प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले जानकारी दिनुभयो। बिहिबार बिहान 11 बजे स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। मृतक नेपाली बिहान उठेर खास काट्न जाने क्रममा लडेर मृत्यु भएको हुनसक्ने प्रारम्भिक अनुसन्धानबाट भेटिएको प्रणव पण्डितले बताउनुभयो। बुटोल उपमहानगरपालिका वार्ड नम्बर 11 मैना बगर नजिकै बस्दै आएका सार्की सामान्य मजदुरी गर्दै आएका थिए। घटनाबारे थप अनुसन्धान जारी रहेको इलाका प्रहरीकाले बुटोलले जनाएको छ। यसै गरी विगत 18 वर्षदेखि रूपन्देही प्रहरीको खोजी सूचीमा रहेका एक व्यक्ति पक्राउ परेका छन्। 18 वर्षअघि छिमेकीको गोली हानी हत्या गरी फरार रहेका त्रुतमा नगरपालिका निवासी रामप्रीत मल्ललाई सुनौली नाकाबाट पक्राउ गरेको रूपन्देही प्रहरीले जनाएको छ। यादवमाथि सोही ठाउँमा जङ्गबहादुर यादवको 2062 पुष 25 गते भएको गोली हानी हत्या गरेको आरोप छ। रूपन्देहीका प्रहरी प्रमुख एसपी रञ्जित सिंह
राठौरले मल्ललाई भारतको सुनौली नाकाबाट नेपाल आउँदै गर्दा सिद्धार्थ नगरपालिका एक बिलहियाबाट पक्राउ गरेको बताउनुभयो। यादवले हत्यापछि पीडित पक्षले मल्ल विरुद्ध प्रहरीमा किटानी जाहेरी दिएपछि अभियुक्त फरार भएका थिए। उनीमाथि अदालतद्वारा पक्राउ पुर्जी समेत जारी भएको थियो। गाउँकै सार्वजनिक जग्गामा मल्लहरूले घर टहरा बनाएको र त्यस ठाउँमा मन्दिर बनाउने विषयमा विवाद हुँदा गोली प्रहार गरी फरार रहेको रूपन्देही प्रहरी प्रवक्ता डिएसपी मनोहर प्रसाद भट्टले बताउनुभयो।